हेलो साथीहरू, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूको लागि, हामी सदा झैँ हाम्रै फोटोसपको दैनिक क्लासमै छौँ, त्यही क्लाससँग सम्बन्धित रहेर आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि है जुन यो कुराहरू चाहिँ कमै मान्छेलाई थाहा हुन्छ, फोटोसप सिक्ने कमै मान्छेलाई यी कुराहरू थाहा हुन्छ। यो त्यति धेरै युज हुने त होइन, तर पनि हामी फोटोसप सिकिराख्ने मान्छेले यो चिज जानिराख्न आवश्यक छ भन्ने उद्देश्यले मैले आजको भिडियो लिएको हो। र आजको भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ फोटोसपमा हाम्रो यहाँनिरबाट देख्न सक्नुहुन्छ स्लाइस टुल है, स्लाइस टुल यहाँनिरबाट रहेको हुन्छ। यसको प्रयोग कसरी गर्ने होइन, कस्तो ठाउँमा यसको प्रयोग गरिन्छ भन्ने कुरालाई हामी लिएर आजको भिडियोमा छौँ। जस्तो यसको भनेको चाहिँ हामीले फोटोहरूलाई सिलेक्सन गरेर, जस्तो तपाईँसँग एउटा फोटो छ, एउटा फोटोलाई चाहिँ विभिन्न पार्टमा टुक्रा गरेर राख्न चाहनुहुन्छ। जस्तो हामीले त्यो टुक्रा हुन त क्रप पनि गरेर गर्न सक्छौँ, तर क्रप गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो फोटोको क्वालिटीहरू घटिन सक्छ होइन, फोटोको क्वालिटी बिग्रिन सक्छ, फोटो राम्रो नहुन सक्छ, फोटोको रेजुलेसन बिग्रिन सक्छ। त्यो हिसाबले तपाईँको जस्तो फोटो त्यस्तैलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, टुक्रा टुक्रा बनाउन चाहनुहुन्छ। त्यस्तो कुराहरूमा चाहिँ हामी त्यस्तो बेला चाहिँ हामीले यो टुलको प्रयोग गर्न सक्छौँ होइन, स्लाइस टुलको प्रयोग गर्न सक्छौँ। र यसको प्रयोग कसरी गर्ने, तपाईँले अर्को यसको प्रयोग विशेष भनेको जस्तो वेब पेज डिजाइन गर्दाखेरि पनि, वेब पेजहरू बनाउँदाखेरि पनि जुन सानो सानो टुक्राहरू फोटोहरू राख्नुपर्छ, त्यो बेला पनि यसको टुल युज चाहिँ धेरै हुन्छ। तर हामीले वेब पेज चलाउने मान्छे हामी कमै कमै हुन्छौँ, त्यो हिसाबले हामीले आफ्नो फोटोको रेजुलेसन नघटाइकन होइन, हाम्रो इमेजको क्वालिटी नघटाइकन क्रपहरू गर्दा अथवा आफ्नो फोटोलाई कसरी म्यानेज गर्ने, अथवा एउटा फोटोलाई टुक्रा टुक्रा बनाएर हामीले कसरी सेभ गर्ने भन्ने कुरा छ है। अब त्यसलाई हामीले एउटा फोटो ल्याएर म तपाईँलाई प्र्याक्टिकल्ली गरेर देखायो भने मात्रै क्लियर हुन्छ। त्यो हिसाबले म तपाईँलाई यहाँनिरबाट मसँग एउटा फोटो लिएको छु मैले, त्यही फोटोलाई टुक्रा टुक्रा बनाएर कसरी सेभ गर्ने, जस्तो मैले यहाँनिरबाट आफ्नै फोटो छ है, यसरी मैले यो फोटो लिएको छु। यो फोटो लिँदाखेरि यहाँनिरबाट म चुज गर्छु स्लाइस टुल। यसलाई तपाईँहरूले डाइरेक्ट किबोर्डमा के थिचेर पनि है तपाईँले चुज गर्न सक्नुहुन्छ है त्यो टुल। जस्तो मैले यहाँ लगेर माउस राखिराखेँ भने त्यहाँनिर नाम पढ्नु होला स्लाइस टुल, अनि ब्र्याकेटमा के लेखेको हुन्छ। यो फोटोसपको सबै टुल्सको आफ्नो सर्टकट की छ, जस्तै मैले यसमा लग्यो भने, मुभमा लग्यो भने त्यहाँ मुभ टुल ब्र्याकेटमा बी भनेर देखाउँछ, क्रप टुलमा ल्यायो भने क्रप टुल सी भनेर देखाउँछ। यो भनेको सर्टकट हो, जस्तो मैले याममा थिचेँ भने म मुभ टुलमा पुग्छु होइन, सीमा थिचेँ भने म क्रप टुलमा पुग्छु होइन, टीमा थिचेँ भने म टेक्स्ट टुलमा पुग्छु, पीमा थिचेँ भने म पेन टुलमा पुग्छु होइन, आरमा थिचेँ भने म यहाँनिरबाट हाम्रो यो ब्लर टुलमा पुग्छु होइन, ब्लर टुलमा पुग्छु हो। यसरी आफ्नो सर्टकटहरू छन्, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अहिले हाम्रो लागि यो भनेको के हो त, यो भनेको हाम्रो के हो, तपाईँले के थिचेर पनि आउन सक्नुहुन्छ अथवा यहाँ पनि क्लिक गर्नु पनि सक्नुहुन्छ। जस्तो मैले यहाँनिरबाट जस्तो यो टेक्स्ट छ, यतिलाई एउटा टुक्रा बनाउन चाहन्छु, यसरी सिलेक्सन गर्नु होला, यहाँ नाम दिन्छ, यहाँ देख्न सक्नुहुन्छ वान भनेर एउटा टुक्रा भयो। अब यो कम्प्युटरको भाग छ, म यतिलाई एउटा टुक्रा बनाउन चाहन्छु होइन, के भयो दोस्रो भाग भयो। म यहाँनिरबाट रहेको यो यति वारपारलाई अर्को भाग बनाउन चाहन्छु, म यसलाई यति भाग बनाउन चाहन्छु। यो मैले तपाईँलाई इक्जाम्पल मात्रै भन्न खोजेको हो, त्यसमा म अब यहाँ रहेको यो फोटोलाई यति बनाउन चाहन्छु हो, मैले यसरी टुक्रा बनाएँ। यति टुक्रा बनाइसकेपछि यिनीहरू रहेको तपाईँको अर्को स्लाइस लेग टुल भनेको, यसमा क्लिक गरेर जस्तो यसलाई तपाईँले हल्का म्यानेज गर्नु पऱ्यो, दायाँ बायाँ यसरी यताउता सार्नु पऱ्यो, के मिलाउनु पऱ्यो भने तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ भनेको त्यो टुल्सको काम। यसरी गरिसकेपछि हामीले यो सिलेक्सन बनाइयो, अब यसलाई हामीले चाहिँ सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि भनेको हामी यहाँ फाइलमा जान्छौँ, फाइलमा गइसकेपछि यसरी हामीले डाइरेक्ट सेभ गर्दैनौँ, यहाँबाट सेभ गऱ्यो भने यसले काम गर्दैन। सेभ फर वेब भन्ने यहाँ देख्न सक्नुहुन्छ है, सेभ फर वेबमा हामी क्लिक गर्छौँ, जसको सर्टकट की हामीसँग यहाँनिर रहेको छ, अल्ट सिफ्ट कन्ट्रोल एकैचोटि थिचेर यस, यसमा क्लिक गर्छौँ। मैले यसमा क्लिक गरिदिएँ, यसमा क्लिक गरिसकेपछि यहाँनिरबाट मैले सेभमा क्लिक गरिदिन्छु। सेभमा क्लिक गर्दाखेरि अब मेरो यहाँनिरबाट लोकेसन डायलग बक्स खुल्छ, म डेस्कटपमा एउटा फोल्ड डेस्कटपमा क्लिक गर्छु, एउटा फोल्डरै बनाएँ मैले यसलाई, जस्तो स्लाइस टुलको हामी काम गर्दैछौँ होइन, मैले एस एलआइसी स्लाइस एउटा टुल्सको नाम दिएँ। त्यसपछि यो फोल्डर मैले ओपन गरेर
यसमा भनेको मैले सेभ गरिदिएँ। यहाँनिरबाट देख्न सक्नुहुन्छ मेरो के हुन्छ सेभिङ प्रक्रिया बन्दैछ। थोरै यसले टाइम लिन सक्छ है, किन भन्दा एउटा फोल्डरलाई टुक्रा टुक्रा बनाइएको छ। अब म डेस्कटपमा आउँछु, डेस्कटपमा मैले यहाँ स्लाइस भन्ने एउटा फोल्डर बनाएको थिएँ, यसमा डबल क्लिक गरेर ओपन गर्छु। यहाँनिरबाट हाम्रो के हुन्छ, हामीले वेबमा सेभ गरेको हुनाले एउटा वेब ब्राउजर पनि खोल्नेछ होइन, वेबमा पनि हाम्रो त्यो फोटो जानेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ यो फोटो बनेको छ, यसलाई हामीले जुम आउट, यसमा चाहिँ टुक्रा टुक्रा फोटो हुँदैन, हाम्रो सिङ्गलै फोटो यसरी वेब ब्राउजरमा बन्ने छ भने एउटा तपाईँको सेभ गर्दैखेरिमै तपाईँको इमेजेस भनेर आफै अटोमेटिक अर्को फोल्डर बन्नेछ, र त्योभित्र चाहिँ हामीले गएर हेऱ्यौँ भने हाम्रो टुक्रा टुक्रा फोटोहरू चाहिँ यहाँ बनेर बसेको हुन्छ, देख्न सक्नुहुन्छ हो। हामीले जस्तो मैले यो टुक्रा बनाएको थिएँ, यो टुक्रा बनाएको थिएँ, अब यो टुक्रा मात्रै यसरी निस्कियो, यो बनाएको थिएँ, यो बनाएको थिएँ, यसरी हामीले मैले यो कम्प्युटर मात्रै पनि बनाएको थिएँ। बनाउँदाखेरि बाँकी रहेको कुन थियो त्यो पनि यसले दिन्छ कि, त्यो फोटोमा मैले यो टुक्रा बनाएको थिएँ अनि यो टुक्रा बनाएको थिएँ, त्यसपछि गएर यो टुक्रा बनाएको थिएँ, यो टुक्रा बनाएको थिएँ भने यो र यो बनाएको थिइनँ, बाँकी रह्यो, यसले टुक्राएर दियो। एउटा फोटो थियो, एउटा फोटोमा हाम्रो कतिवटा बनाएर दियो त्यसले, सातवटा टुक्रा बनाएर दियो, एक दुई तिन चार पाँच छ सातवटा टुक्रा बनाएर चाहिँ यसले के गरिदियो, हामीलाई रिजल्ट दियो हो। यसरी हामीले यसको यति धेरै टुल्सको युज त नहोला, तर पनि फोटोसप सिक्ने प्रयोगकर्ताले सबै टुल्सको बारेमा जानकारी लिइराखेको राम्रो हो। त्यही हिसाबले आजको भिडियोमा तपाईँलाई मैले यही टुल्सको जानकारी मात्रै दिनको लागि आएको थिएँ। भिडियो कस्तो लाग्यो, यदि भिडियो इन्फर्मेटिभ नै रह्यो र केही नयाँ कुरा जान्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही त्यस्तो क्वेसनहरू छन्, केही कुराहरू सोध्न मन छ, अथवा आगामी दिनहरूमा कुनै टपिकसँग सम्बन्धित भिडियोहरू हेर्न मन छ भने कमेन्ट गरिदिनु होला। मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने फेसबुक लिङ्क मैले माथि प्रोफाइलमा राखिदिएको छु, अथवा डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। मलाई त्यहाँनिरबाट गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ। केही क्वेरिजहरू छ भने म्यासेजमा पनि सोध्न सक्नुहुन्छ, अथवा कमेन्ट छोड्न पनि सक्नुहुन्छ भन्ने कुराहरू यहाँहरूमा राख्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, बाई बाई एभ्री वान।